ल मजाले नातिकन उता रिलिज गर्ने होला नि जाउँ जाउँ यस म पनि छु चल्यौँ ल Oh, yes, lovely. खै यता देखाउनु न अलि मोटो छ है अलि मोटो छ है हेर्दाखेरि चाहिँ अस्तिको भन्दा ठुलो हो राम्रो साइज पर्यो म आयो भने टुट्नु चाहिँ टुट्दैन रहेछ जे होस् लक्की ल कुन चाहिँ यो राम्ररी अस्ति जस्तो उम्क्यो भने चाहिँ यो त भारी डेढ होला है यो त घामको कन्ट्रास्ट उल्टो भयो कस्तो थियो राम्रै देखेन घामको कन्ट्रास्ट उल्टो भयो कि रमिलो आइरहेको छ अलिकति भिडियो अफ गरिदिनु भयो नि मैले आफू देखाएर